अथ श्री युद्धकाण्ड भाग 1। लंकापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आई वारी। सीताजी को जब सबै समाचार बताया, श्री रामले ती हनुमान कन खूब सराया। भन्छन् श्री रघुनाथ अहो ई हनुमान, ले खूब ठुलो काम गर्या एक्लै गईकन रावण आदि वीरको सेखी नै ले हर्या। यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लंका अनि, कोसकला सब डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीव का सब मन्त्रीमा ईश्वरी को होला न कोही भयो, छोरो रावण को निभाई कन जो सामने उसै का गयो। सेवकले जति गर्नु पर्छ तति सब सेवा यिनैले गर्या। सीता को समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी माहिले पहुँचन्छु लङ्का महा। गहिरो क्षार समुद्र यो छ बीचमा, जलमा अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भनी खुब आत्तिन्छ मेरो तमन। रावणलाई कसरी मारू कसरी तारू म फौजियो भनी, चिन्ता हुन्छ कसरी पाउँछु हो मेरी प्यारी पनि। राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सारी, गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्न्या छ घुँडा धसी, अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्मर कसी। सागर तर्न उपाय मात्र त हवस, यो फौज त जावस तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरा चित्त महात यो छ रघुनाथ सामने हजुरमा परी, लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया, देखिन्छ लक्षण पनि, मार्छौँ राक्षसलाई आज सहजै साना भुसुना गनी। सुग्रीव का यी वचन सुनी हुकुम भो श्री राम जी को तहाँ, जुन पाठले तरिन्छ सो गरिएला कस्तो छ लङ्का महा। लङ्का को अकबाल सुनौ त पहिले, कस्तो छ त्यसको तखत सब बुझिकन पो गया जितिएला, यही हो विचार को बखत। ठाकुर का यी वचन सुनेर हनुमान तहाँ अगाडि सरी, भक्तिले गरी अञ्जली पनि बहुत नुहेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी, देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मनहरी। त्रिकुट पर्वतका उपर छ सुनको पर्खाल छ चारौं तरफ, थामै छन् मणिका जाउन् घर महा देखिन्छ तिनको हरफ। एक खावा त समुद्र भो अरु नजिक अर्को खन्याको पनि पर्खालका नजिकै छ बेसवरी परी बैरी नउन भनी। घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका मणि जडित हुनाले झन असल छन् कुनैका। घुमी घुमी कन हेर्या सब बगैँचा तलाउ सहजसित कसैको केही लाग्दैन दाउ। ढोका छन् चार सहरका तही बिरहरूको फौज छ ठुलो बस्याको जो तहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोका तिर अति बलवान जंगी पाले भयाका राक्षस छन् हात्ती घोडा रथ अरु खजना लिखडा भइरहेका। ढोका पिछे यसै रितसित खडी पहरा छन् सदा नित्य तहाँ यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाई पार्या लङ्का पोलेर सब खाग गरिकन सहजै बैरीको सेखी झार्या। यही ढिलकिन ख्वामित जाउँ सागर छ जहाँ कछु ढिल तही होला तर्नु पर्ने छ तहाँ। यति बिनती हनुमान ले गरा था जसैता हुकुम पनि ती सुग्रीव लाई भइगो तसैता। हे सुग्रीव सखे असल विजय यो मुहूर्त अहिले पर्यो सायत महामुहूर्त नचुकी जसले त सायत गर्यो त्यसले जित्छ अवश्य यही बखतमा सायद यी फौजले गरुन् मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीर मन्धरुन्। रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि बानरको जति फौज छ सब अब चलोस् छाएर कालम बनी। लक्ष्मण अङ्गदमा चढुन् दुईजना हामी हनुमान महा सुग्रीवलाई यति हुकुम पनि गरा प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमान महा चढी चल्या लक्ष्मण जी अङ्गद महा बानरको सब फौज चल्यो पृथ्वी सब छोपेर हिँड्दा तहाँ। चाहिँदैन रसद सबै बिरहरू खान्छन् फलै फुल फगत गर्जन्छन् सब बिरहरू तस बखत सब काम नलाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा काहीँ कतै एक घरी सयाचल कन नाघी फेरि मलया चल नाघी यस्तै गरी। पहुँचा क्षार समुद्रका तिर महा डेरा प्रभुको पर्यो बानरका त्यस फौजले खचित भई सारा किनारा भर्यो। बानरको सब फौज तहाँ हुकुमले तीरमा जसैता बस्यो सागर तर्न उपाय केही नहुँदा मनमा ठुलै ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ सारै कठिन भो यहाँ यो सागर नतरी त जान नहुन्या हिँडेर लङ्का महा। सब राक्षस कन मार दथ्यों यही बखत सागर तरी पार गया। आपस में यति बात परस्पर गरी जम्मा प्रभु थे भया। सीताजी कन समझी समझी रघुनाथ ज्ञानै स्वरूपी पनि लाग्या गर्न बिलाप अनेक तरहले सीते कहाँ छौ भनी। रामको नाम फगत लिन कन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मानुष भई लीला पनि अनेक सुखी र दुखी बनी। कुंदी कुंदी सब लंका पोली फिर पुत्र मारी बहुत वीरहरु को सैन्य खूब ध्वस्त पारी। गरिकन सब भेटघाट फिर हनुमान फिरा को सुनिकन तही रावण भई गयो नूर गिरा को। उही बखत महात्यो मंत्रणा गर्न लाई सब बीरकन ताहा डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री थिए भन्न लाग्यो कसरी सहज उम्की त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सोहित चिताऊ बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सब कन नाघी काम सिद्ध्याई भाग्यो मकन त हनुमान का कामले लाज लाग्यो। यति हुकुम सुनी सब घोचिया झैती जाग्या अघि सरी सरी बिन्ती सेखी का गर्न लाग्या। किन बहुत हजुर को तेहि राम देखि शंका कसरी सहज जितला रामले आज लंका। कति बिनती गरौं धेर इन्द्रजित पुत्र जसको छत कसरी ती जित्छन् पुग्छ जोर आज कसको। भगत हजुर का एक पुत्रले इन्द्र जित्या यही बुझी अरु दिक्पाल का समेत सेखी बीत्या। अधिपति मय हुँ सब दैत्य का सो डरैले खुरु खुरु यही आई छोरी सुम्प्या करैले। अरु अब कहीं छन् क्या वीर हजुरै सरीका सब वीर वशमै छन् यी तिनै लोक भरीका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो कुदी कुदी सब लंका पोली जो ध्वस्त पार्यो। उत भगत यसैले गर्न क्या सक्छ भन्दा चुकिदी गरी हाल्यो फेरि को क्या छ धन्दा। हुकुम दिनु हवस लौ दस दिशा वीर जाऊँ जति जति अघि सर्छन् मारी तिनलाई आऊँ। सकल पृथ्वीमा का बानरै छुट्टी गर्छौ सकल हजुर को ताप एक क्षणैमा त हर्छौ। यति गर्व गरी सबै ती बिरले बिन्ती गराको सुनी मेरो मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण बिरले हे नाथ लियौ क्या मती। सीता क्या नहार्यौ चुक्यौ तिमी यहाँ कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्या ता एक बाणधारी तिम्रो प्राण लिन्या थिया। उही कहाँ बास्थ्यौ तिमी एक घरी, सीता चोरी हर्यौ र पो तिमी बच्यौ। कोटिक छ सामने परी त्यसको फल अब पाउँछौ। अब भन्या मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु हुन् अनन्त आदिनाथ चौधै भुवनका धनी। लक्ष्मी हुन् जगदम्बिका यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ। साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि। सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौ निश्चय भाइ वर्ग पनि सब हामी जति छौ यहाँ। स्वास्थ्य भइरहनु हवस् हजुरले शोक गर्नु पर्ला कहाँ। तेस कुम्भकर्ण वीरले सब यो भन्याको श्रीरामलाई परमेश्वर मागन्याको। सुन्यो र इन्द्रजित भन्छ हुकुम म पाऊँ। सेना समेत सहज राम कन मारि आऊँ। यस्तै तहाँ वीरहरू सब बिन्ती पार्थ्या। केवल गफै गरी मुखै तरवार मार्थ्या। श्रीराम भक्त ती विभीषण ताही आई। बिन्ती गर्या बहुत हित मनले चिताई। श्रीरामजी सीता विरोध किन हो गर्याको। सीताजीलाई तिमीले किन हो हर्याको। श्रीरामचन्द्र कन सक्दछ जित्न कसले। मार्या खरा त्रिशिर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन् क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यही गरुन्। कोटिक छ सामने परी सब राक्षसहरू नाश हुनन्। जब तहाँ चेतनन् चुक्याको घरी। सीताजी ग्रहतुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नको यदि मन छ पोत महाराज श्रीरामजी थिई गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामने भई। श्रीरामचन्द्रजी फौज लिइकन यहाँ आई। न लड्दै गया आयो आज शरण पर्यो भनी। बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पिनु हवस्। सीताजी लङ्का रही बाँची सक्नु कदापि छैन। अरू थिई काहीँ शरणमा गई। हित अमृतसरीको विभीषणजीको सुन्यो वचन यो जसै। लिन्थ्यो त्यो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुनयो शत्रु सरीको भयो। मेरा शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। आफ्नो ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी। भन्छन् निश्चय भन्दथ्या उही छटा यसले जनायो पनि। अहिले मारिदिन्या थिया अरु भया भाई भयो क्या गरू राक्षसका कुलमा अधम यही भयो धिक्कार दिन्छु बरू। मेरा आज नजिकमा रहनको लायक त छैनस् भनी धिक्कार हो त अधम भइस् भनी बहुत धिक्कार दियो पनि। धिक्कारको यति बात सुन्यार झटपट श्रीराममा मन्दी आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिई। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि धिक्कार पो तिमीले गर्यौ नबुझी झन् शत्रु त हो यो भनी। दाजु हौ पितृतुल्य छौ यति सही अहिले फरक लौ भया खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी रामका लहुन् भूभार हर्न निमित्त यो छ अवतार बाँच्न्या छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुन्या छ अब नाश छोड्छन् प्रभुले कहाँ तिम्रो नाश कसरी म देखु म तलौ जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल तक गर यहाँ राज खुब चिरायु भया यति बिन्ती गरी विभीषण सबै छाडेर राम थिई गया। चार मन्त्री सगली विभीषण गया श्रीराम का पासमा वहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आया म सेवक भनी उच्चा शब्द गरी गर्या बिनती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण महु रावण आज अधम भयो हजुरमा विस्तार कहाँ तक कहूँ। सीता क्या नहर्यौ फिराउ भनी खुब हितै भन्या तापनि झन् धिक्कार गरी खड्गलिकन उठ्यो काट्छु तलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता संसार पार सहजै उतार्छ जसले सो छोडी जानु कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै रावणकै छल झैं बुझ्याएर झटपट बिन्ती गर्या यो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन् गणन यी अवसर पर्या हुँदी जियमा खुन्। मर्जी हवस यी सब पक्रिनी भाइ हालुम भाइ महु पनि भन्यो उछदै छ मालुम। विश्वास कति नमानी बक्सन हवस सब दुष्ट पो हुन् यता रावणकै यदि भाइ हो त किन ढिल मारौँ न भन्छु म त। जैले पर्दछ छिद्र उस बखतमा मार्नन् यी दागा गरी मार्नलाई हुकुम हवस सहजमा मारिन्छ यसै घरी। मेरो मत बिनती गर्या हजुरको क्या मत छ ख्वामित भनी सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आटु त सबै लोक ध्वस्त अहिले गरी, फेर सृष्टि क्षणमा गरौँ सहजमा लागोइन एककाल घरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन् तिल्याउ यहाँ, उसमाथि पनि शत्रु दल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका इत ओरी हुन् तर पनि आया शरणमा यहाँ, मेरा आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई, सम्झेर पर्दछ शरण त म त्यसलाई। लिन्छु शरण यदि उ शत्रु हवस दयैले, मेरो व्रतै छ यही छोड्छु कसोरी अहिले। श्री रामचन्द्र जी को हुकुम यति हुँदा ल्याया विभीषण पनि, पहुँचाया रघुनाथ का हजुरमा ल्याई नै हुन् भनी। श्री रामचन्द्र जी को विभीषण जीले पाया र दर्शन तहाँ, खूब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पसरेर पृथ्वी महा। दर्शन श्री रघुनाथ को जब मिल्यो खुसी विभीषण भया, ज्योति दुःख थिए विभीषण जी का ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथ को स्तुति गरा ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनी बहुत खुसी हुनु भो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भए थियो जसै, भक्ति मात्र थियो र चाह मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा, कहिल्यै नबिग्रोस् मति। छोटै मान्छु म भक्ति देखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्नका न एक ध्यान मात्र तिम्रो हवस, यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गरा थ्या जसै, होला लौ तिमीलाई भक्ति भनी त्यो दिनु भयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति, मेरो यति पाठ गरोस्, त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा, राज दिन्छु अहिले भनी कन लहड आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्का महा, राज गर्नन् पछिता पनि म अभिषेक दिनु छ दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भए थियो जसै, दौडी सागरमा गई क्षण महा ल्याई दिया जल तसै। राजा भई तिमीले रहु अब उपर लङ्कापुरीको भनी, श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भया, ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरी सुग्रीव भन्छन् तहाँ, सेवक हौ सब राम का, तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज सहाय देऊ भनी सुग्रीवले यति बात गर्या। जब तहाँ बोल्या विभीषण पनि, हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोक का अधिनाथ परात्मा रघुनाथ आफै खडा छन् जहाँ। दास हो श्री रघुनाथ को म गरुला सेवा त भरसक गरी, यस्तै बातचीत गर्दा थ्या दूत तही आयो अगाडि सरी। रावण को सुख दूत त्यो अघिसरी सुग्रीव सामने भई, वहीं जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो, राम लक्ष्मण सीताको मिलाप म सीताको बैरी हुन्या मन गयो। भाइ हो मितको जनाउनु असल सम्झा त जालौ भनी, हुकुम रावणको भयो रहिले यहाँ माया पनि। तस्मात् रावण को हुकुम सुन तिमी क्या काम आयो यहाँ। सब लस्कर ले फर्की जाऊ तिमीले फेर राजधानी महा। लंका यो जिति सक्नु छैन हिले इन्द्रादिले तापनि, बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीता जो अहिले हर्या त मैले श्री राम की पो हर्या, भाइ हौ मित का विरोध नगर यो तिम्रो विराम क्या गर्या। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया, जो गर्छौ तर फर्की जाऊ म त हित गर्दै छु गर्दै थिया। यस्तो रावण को हुकुम छ महाराज यति भने थियो, जसै पकड्या बानरले र खैचिकन खुप हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गर्या, हे राम मर्यालौ भनी। श्री रामचन्द्र सुनुन् भनेर सुकले सारै करायो पनि। दूत हुँ मार्न उचित त होइन प्रभु बिन्ती गरे थियो, जसै कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोड्या तसै। बानर देखि छुट्यो उसै उही बखत कुदेर आकाश गयो, क्या उत्तर दिनुहुन्छ पाऊँ म जवाफ जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाफ तही दिया, मित दाजु होस् तापनि बाली झै गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्री रामचन्द्र जी की सीता हरि कहाँ उम्केर जालास उसै, यस्तै रावण थिए भन्यास भनी भन्या सुग्रीव जीले तसै। यस्तो सुग्रीवले जवाफ जब दिया, रामको हुकुम भो तहाँ, पकडुन् बानरले नछोड हिले केही दिन रहोस् यो यहाँ। श्री रामचन्द्र जी को हुकुम यति हुँदा त्यो सुक बन्धन पर्यो, यस भन्दा अघि आई शार्दुल फिर्यो विस्तार यसैले गर्यो। विस्तार शार्दुल देखि राम बलको सुन्यो र रावण पनि, चिन्तामा परिगई गयो अति ठुलो आए छल भास्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मण जी का सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी। भेटै आज गरेन हेर तिमीले यसको तमासा भनी। सागर शोषण गर्नलाई धनुली बाण खैचनु भो जसै। कामिन भूमि पनि भयंकर स्वरूप रामलाई देख्ती तसै। चार कोस तक समुद्र को जल पुग्यो, 10 दिक अँध्यारा भया। जो जन्तु जलमा थिया ती पनि ता सब खलबलाई गया। यस्तो देखि डराई सागर तहाँ सुन्दर स्वरूप एक धरी। भेटी खातिर लाई रत्नहरू बेस लिएर झटपट गरी। श्री रामचन्द्र जी का गया शरणमा भेटी अगाड़ी धरी। पाउमा परिदण्डवत पनि गर्या सब सिखी सान्दूर गरी। हाथ जोड़ी स्तुति बिन्ती धीर गरी गर्या हे नाथ महु जड यसै। सीतानाथ प्रभुलाई जानु कसरी केही चेत नपाई उसै। चेत अहिले प्रभुले दिदा हजुरमा आई शरणमा पर्या। रास्ता दिन्छु दया रहोस् म छु अनाथ हात जोडी बिन्ती गर्या। सागर का यी वचन सुनी हुकुम भो साँचो भन्यौ तापनि। बाणको स्थान त खटाउन कन पर्यो यसलाई लौहान भनी। मेरो बाण त अवश्य काम नगरी फिर्दैन अहिले यसै। ज्यान राख्छौ त अवश्य देऊ बदला टर्दैन यो बाण कसै। श्री रामचन्द्र जी को हुकुम यति सुनी हात जोडी बिन्ती गर्या। पापी छन् द्रुमकुल्यमा अहिर हुन् उत्तर दिशामा पर्या। ठाकुर का यही बाणले जति ती छन् पापी सबै नाश गरोस्। यस कामले म अनाथ गरीब हजुरका दासको सबै ताप हरोस्। यति बिनती गराको सुनि खुब हर्ष मानी। सकल हरि दिनु भो त्यही बाण जल्दी हानि। रिससित गई बाणले पापी को नाश गराई। सकिकन फिरी ठोक्रैमा पर्यो बाण आई। यही बीचमा ती समुद्रले चरणमा पसरेर बिन्ती गर्या। कीर्ति खुप रहन्या छ सेतु बलियो हालेर लस्कर तर्या। सेतु बाँधनमा समर्थ नलछन् इनले त वरदान पनि। पायाको छ यी विश्वकर्म सुत हुन् बाँधुन् यी सेतु भनी। यति बिन्ती गरेर पाउ परि फेर सागर अदृश्यै भया। सागरको बिनती सुनि नल पनि रामका हजुरमा गया। हुकुम भो नललाई सेतु तिमीले चाँडै बनाऊ भनी। लस्कर साथ लिएर जल्दी नलले सेतु बनाया पनि। खुसी भई नलले सब वीरको तेज जगाई। वरिपरि जति छन् सब वृक्ष पर्वत मगाई। अघि सरिकन सेतु बाँध्न लाग्या जसैता। शिव भनी रघुनाथले मूर्ति थाप्या तात सैता। रामेश्वर भनी नाम चलोस अब ऊपर संकल्प यहाँ ली। गंगा जल लिन काशी गई कन उजल ल्याई नुहाई दी। फ्याक्ला कामहरू त्यो समुद्र जलमा जसले बगोस् यो भनी। त्यो जन्मुक्त हवस भनेर रघुनाथ को यो हुकुम भो पनि। बाध्या सेतु छपन्न कोष पहिला दिन दोसरा दिन 80 कोष 84 सक्या तृतीय दिनमा कम्मर सबैले कसी। कोष 88 सक्या चतुर्थ दिनमा बाँकी 92 कोष। पाँचौं दिन महा सक्या नजर भो निस्किन एक काहीँ दोष। त्यही मार्ग गरेर फौज सब तर्यो ढाक्यो त्रिकुट पर्वतै। टापु ढाकिदियो रहेन बिचमा खाली भन्याको कतै। भाइलाई चढाई अङ्गद महा आफू हनुमान महा। चढ्नु भो रघुनाथ र जानु पनि भो थियो जग्गा उच्च जहाँ। ताही गईकन त्यो विचित्र नगरी लङ्कै नजर भो जसै। त्यो रावण पनि कौसीमा गई तमास हेर्थ्यो नजर भो तसै। यही बीचमा शुकलाई छोडिदिनु भो दौडेर त्यो सुक गयो। रावणसित तुरुन्त गइकन सबै विस्तार गर्दो भयो। अहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहा। बाध्या वानरले पर्या सकसमा आऊ कसोरी यहाँ। अहिले पो रघुनाथ का हुकुमले छोडी दिया जा भनी। बाच्या बल्ल भनेर हर्षसित खुब दौडेर आया पनि। आयो फौज रघुनाथ को अति ठुलो यही समुद्रै तरी। जिति सक्नु कठिन हुन्या छ बलले अहिले लडाई गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु हवस। लड्नै मन छ भन्या तुरुन्त बलौ संग्राम गर्नु हवस। रामको एक समाचार म भन्दछु हरिश सीता कौन मतली। संग्राम गर्न अगाडि सर्वखत भो सामने मुहुडा दी। भोलि ध्वस्त गराउँछु अघि खबर दिया उचित हो भनी। हाकी भन्छु तलाई छोडिन यसै मैले नमारी पनि। रावणलाई सुनाउनु यति थियो हे सुख सुनाई दियास। तै जान्छस् त पठाऊ को अरू तहाँ तैले मनैमा लियास। यस्तो श्री रघुनाथ को हुकुम भो भन्नु समाचार भनी। साँचो बिन्ती गरी सक्या उ समाचार मैले हजुरमा पनि। मेरो बुद्धि म बिन्ती गर्छु अहिले राम हुन् जगतका पति। जिति सक्नु कदापि छैन अरूले क्या भो हजुरको मति। सीता आज लगेर सुम्पनु हवस रामका चरणमा परी। बाँच्ने यति उपाय देख्छु नहि त आयो मरणको घरी। यो बिन्ती शुकले गर्यो र सुनि खुब रावण रिसायो तहाँ। लाग्यो भन्न मलाई पाजी सुकयो अर्ती दिन्या भो यहाँ। औरै कोही भया तने निश्चय यही मारी दिन्या पोथिया, यसका गुण अघिका थिया, र गुणले बाचिस बिदा जादिया। रावणले सुकलाई जा भनी तहाँ बिदा जसैता दियो, त्यो सुक ब्राह्मण हो अघि पछि सराप पर्दा तहाँ त्यो थियो। राक्षस हुनु सराप पनि तही छुट्यो, बिदा तुरुन्तै भयो। रावण देखि बिदा भयो, र पछिता सुक ब्राह्मणै भई गयो। ब्राह्मण हुन् घरमा थिया शुक ऋषि, एक दिन अगस्ती गया। भोजन दिन्छु अगस्तीलाई म भनी निम्ताती गर्दा भया। स्नान पानी गरी आउँछु तब भनी हिँड्या अगस्ती जसै। आयो राक्षस वज्र दंष्ट्र, ऋषले पायो र अन्तर तसै। जस्तो रूप छ अगस्तीको उही स्वरूप धार्यो र बोल्यो पनि, मासु खान मलाई देऊ तिमीले इच्छा छ मेरो भनी। यस्तो छल पहिले गर्यो र पछि फेर खान्या बखतमा पनि, मासु मानिसको लागि मिसिदियो ठिक सुक्की पत्नी बनी। भाग देख्ता ती अगस्तीका रिस उठ्यो, दिया सरापै पनि। मासु मानिसको दिस त भयास, राक्षस अवश्य भनी। सुकले बिन्ती गर्या खबर हुन गयो, यो छल पर्याको जसै। चाँडै छुट्टी हुने अगस्ती ऋषिले बेला बताया तसै। हे सुकराम अवतार हुन्या छ बसलौ, रावण कहाँ गई तही। रामको दर्शन पाउला तही, सराप छुट्ला नजाऊ कहीं। यस्तो अर्ती अगस्ती को सुनी उसै, माफी गर्याका थिया। रामका दर्शनले सराप छुटी गयो, फेर वृत्ति आफै लिया। रावण की महतारी को पनि पिता हुँ हितमा भन्छु भनी। रावणका नजिकै गईकन भन्यो हितमाल्यवानले पनि। रामनारायण हुन् सीता पनि उनै, लक्ष्मी पनि ज्ञानले। सीता सुम्पिदिहाल राख मनमा, पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा, उत्सव भन्याको रति। काहीँ छैन बताऊ यो म महाराज, यहाँ हजुरमा कति। तस्मात् बिन्ती छ यो बहुत हजुरमा, हित जानी लिनु हवस्। सीतानाथ कनईश्वरै बुझी सीता, सुम्पेर दिनु हवस्। यो बिन्ती सुनि माल्यवान सित बहुत रावण रिसायो तहाँ। लाग्यो भन्न रिसाई आज तिमी, क्या बोल्छौ बुढा भई यहाँ। क्याले राम परमेश्वरै भनी भन्यो, मानिस त हुन् ती पनि। लिन्छन् बानरको सहाय, कसरी जानु त ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी ता, जाऊ घरैमा भनी। मन्त्री वर्ग लगाई साथ घरमा, जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति, आया बडा वीर भनी। हेर्दै लड्न खतम गरिकन हुकुम दिन्थ्यो लडुन वीर भनी। देख्नु भो रघुनाथले तही बाण छोड़ी दिनु भो जसै त्यस बाणले दश छत्र दश मुकुट सब काटी खसाल्यो तसै। आफ्ना छत्र र दश मुकुट जब गिर्या लाजमा निरावण पनि ओर्ल्यो जल्दी अटाली देखिर गयो हान्नन् यी फेरि भनी। दरबार भित्र पसी हुकुम पनि दियो लौ लड्न जाऊ भनी। निस्क्या लड्न भनी प्रहस्तहरू वीर छोपेर भूमि पनि। रागा उठ गदहा र सिंहहरूमा वीर वीर सवारी भया। नाना शस्त्र र अस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिर बाट निस्किकन फौज सामने भए थियो जसै। बानरले नजिकै गइकन जग्गा घेरी लिया सब तसै। रावण को सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि। गर्जन्छन् सब वीर बानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हान्न पनि सब लाग्या ती बानरहरू। राक्षसको पनि फौज हटेन डरले प्राण तेज नलाग्यो बरु। संग्राम यसरी तले जसै हुन गयो ताहाँ ती बानर भन्या। श्रीरामको करुणा कटाक्ष हुन गो अत्यन्त योद्धा बन्या। राक्षस तर्फ भन्या घट्यो बल सबै ठुला ठुला वीर मर्या। मार्या बानरले ती राक्षस सबै चौथाई बाँकी गर्या। आफ्नो फौज सब नष्ट देखिकन वीर साह्रै लडाकी सुरो। आयो इन्द्रजितै म लड्दछु भनी सर्वास्त्रमा को पुरो। बानर का सब फौजलाई हतियार छाडेर मर्दन गर्यो। श्रीरामले पनि ब्रह्म पास अति ठुलो जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई। अहिले मार्दछु मेघनाद कन भनी सामने उसैका गई। माग्नु भो धनु देऊ लक्ष्मण भनी श्रीरामजीले जसै। मार्छन् कि भनी मेघनाद डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् अनि। यो बच्चा पनि जोरी खोज्न मकनै चाहन्छ कच्चा भनी। पृथ्वी तल गिराका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीर सागर छ जाऊ। तही छ गम पर्वत द्रोण लिएर आऊ। वखती तही छ त्यही ख्वाइयो फौज बचाऊ। यति गरी शुभ कीर्ति दश दिशामा नचाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया। पृथ्वी तल गिराका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया। फिरी लगी उही पर्वत द्रोण राखेर आया। जब त वखती पाई होस भो बानरैका। तब त भई खुसालु नाच्न लाग्या सबैता। लाग्यो बानर सैन्य गर्जन यसै बीचमा र रावण तहाँ लाग्यो भन्न नहीं मारन बलवान, यो शत्रु आयो यहाँ। जाऊ लौ अति काय वीरहरू तहाँ, खूब लड्न कम्मर कस्या मार्न्या छु तिमीलाई निश्चय नगई यही घरैमा बस्या। हुकुम यो अति काय वीरहरूले सुन्या र कम्मर कसी पहुँच्या बानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। बानरले पनि वृक्ष पर्वत मुठी दारा नखैले गरी रावणका बलको विनाश गरिदिया ताहा अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति, अंगद श्री हनुमान लक्ष्मण नै वीरले गिराया कति। श्री राम को करुणा कटाक्ष हुन गई बानर बलिया भया, राक्षसमा करुणा भएन र तहाँ राक्षस मरी गई गया। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्या न पर्थ्यो, बागवाण एक छोडी दिया पनि त तिरिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीला दिगर्छन्, जुन लीलाले त पापी अधम पतितका पाप सन्ताप हर्छन्। रावणले अति काय वीरहरूका फौज मारियाको जसै सुन्यो दुःख पर्यो र पूर्ण रिसले खूब लड्न आट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार शस्त्रास्त्र सब थोक्ली, लंका रक्षण गर्नु इन्द्रजितले भन्या हुकुम यो दिई। केही फौज पनि साथमा लिगयो श्रीरामजी छन् जहाँ, रोक्या बानर सैन्यले रिसले मार्यो अनेक वीर तहाँ। सुग्रीवादि बड़ा बड़ा जति थिया वीर वीर तिनैले पनि जिति सक्नु भएन, सबकन जित्यो पार्यो जमिनमा पनि। देख्यो विभीषणजीलाई गदालियाका श्रीरामका चरणमा दृढ मन्दियाका, जनमुख्य शत्रु त यही छ भनेर ठान्यो, साह्रै रिसाइकन शक्ति उठाई हान्यो। आयो शक्ति तहाँ विभीषणजीको प्राण खैचन्या सुर गरी, लक्ष्मणले तही झट बचाउनु भयो आफू अगाडि सरी। शक्ति लक्ष्मणलाई बज्रन गयो लक्ष्मणजी मूर्छा पर्या, मूर्छा पर्नु कहाँ थियो प्रभुजीले चेष्टा नरैको गर्या। लक्ष्मणलाई उठाउन कन तहाँ दौडेर रावण गयो, सक्थ्यो रावणले उठाउन कहाँ आश्चर्य मान्दो भयो। लक्ष्मणलाई उठाउन्या बखतमा देख्या उठ्यो रिस पनि, यही बीचमा हनुमान गया नजिकमा रावण गिराऊ भनी। हान्या वज्र समानको र मुठीले बज्र्यो मुठी त्यो जसै, रावण हो बलवान तथापि रगतै छादै गिर्यो पो तसै। लक्ष्मण श्री हनुमान देखि खुसी भई सारै हलुका भया, लक्ष्मणलाई उठाई जल्दी हनुमान रामचन्द्रजी थिई गया। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी उबखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका पीठमा चढ्नु भो लड्न मनसुब गरिकन लिनु भो फेर धनुर्बाण ताहा। टंकार खुप धनुको गरी हुकुम भो उम्केर जालास कहाँ तेरा बन्धु निभाइयो रणमहा मार्छु तलाई यहाँ। रावणले यी वचन सुन्यो र बिजवाफ भैरिस मनैमा लियो। हान्यो श्री हनुमानलाई शरले घाउ लगाइदियो। घाउ श्री हनुमानका शरीरमा देख्नु भए थियो जसै सारै रिस उठी काल रुद्र सरीका ठाकुर हुनु भो तसै। घोडा रथ ध्वज सूत शस्त्र धनु सब छत्रै पताकै पनि काटी रावणलाई हान्नु पनि भो मूर्छा परोस्यो भनी। लाग्यो बाण रघुनाथको र तही त्यो मूर्छा तुरुन्तै पर्यो। हातैमा धनु थाम्न शक्ति नहुँदा हातदेखि भैमा झर्यो। यही बीचमा शिरको किरीट शरले काटी खसाली दिया। रावणका सब से खिसान प्रभुजीले खैचेर ताही लिया। बाधा रावणलाई खुपसित भयो बिदा प्रभुले पनि अहिले जा घरमा भनी दिनुभयो भोलि लडौँला भनी। सेखी सान रति भर तहाँ नरहँदा रावण मर्या झै भयो। लाजमानिकन लड्न शक्ति नहुँदा फर्केर लङ्का गयो। लक्ष्मण मूर्छित झै भया र रघुनाथ शोक गर्न लाग्या हरि। जस्तो मानिस गर्छ सोही रितका चेष्टा अनेकै गरी। लक्ष्मणलाई बचाऊ फेरि हनुमान लिआऊ औषध भनी। हुकुम यो रघुनाथको तही हुँदा दौड्या हनुमान पनि। औषध लिन गया जसै त हनुमान चाल पाई रावण पनि। रात्रिमा उठी काल नेमिसित गो केही बिघ्न पारौँ भनी। राजा रावणलाई रात्रि बिचमा देख्यो अकस्मात जसै। सम्मान खुप गरी ताही हाजिर रह्यो त्यो काल नेमि तसै। मैले क्या गरौँ किन आउनु भयो यो राति एक्लै यहाँ। यो बिन्ती सुनि काल नेमिसित सब विस्तार बतायो तहाँ। यस्तो भो सुन काल नेमि अहिले लक्ष्मण गिराका थिया। तिनलाई पनि फेर बचाउन ठुलो रामचन्द्रले सुर लिया। इति श्री युद्धकाण्ड भाग 1।